यो हो कोस्टा कंकोर्डिया। यो जहाज यति विशाल थियो कि यसमा मनोरञ्जनका लागि चारवटा ठूला ठूला स्विमिङ पुल, पाँचवटा रेस्टुरेन्ट, तेह्रवटा विभिन्न प्रकारका बार, एउटा क्यासिनो, बास्केटबल कोर्ट, एउटा विशाल फिटनेस सेन्टर जसमा जिम, सौना, टर्किस बाथ र एउटा F1 रेसिङ सिमुलेटर समेत जडान गरिएको थियो। यसलाई त्यति बेला संसारको सबैभन्दा ठूलो इटालियन क्रुज सिप भनिन्थ्यो। वास्तवमै यो जहाज टाइटानिक भन्दा पनि ठूलो थियो। दर्शकवृन्द, आउनुहोस् आजको यस श्रृङ्खलामा हामी कोस्टा कंकोर्डिया नामक जहाज कसरी दुर्घटना भयो र यति धेरै धनजनको क्षति हुनुमा कसको दोष थियो भन्ने विषयमा विशेष चर्चा गर्नेछौँ। सन् 2012 जनवरी 13 साँझको 7:15 बजे कोस्टा कंकोर्डिया 4,252 यात्रु बोकेर आफ्नो गन्तव्य सोभोनाका तर्फ लाग्यो। त्यसो त यो जहाजको पहिलो गन्तव्य इटालीको सोभोना सहर थियो। त्यहाँ पुग्न करिब एक दिन लाग्थ्यो, तर जहाजले तट छोडेको 2.5 घण्टापछि नै सबै यात्रीले एक्कासी धेरै ठूलो आवाज सुने। क्षणभरमै जहाजका सबै बत्ती निभे अनि जहाज एकातिर ढल्कियो। त्यति बेला रातको 9:45 गएको थियो। केही निदाइरहेका थिए भने केही खाना खाइरहेका थिए। सुतेकाहरू बिउजिएर क्याबिनबाट बाहिर निस्कन थाले। खाना खाइरहेकाहरूको प्लेट टेबुलबाट खस्न थाले। त्यत्तिकैमा यात्रुहरूलाई चालक दलका सदस्यले जहाजमा विद्युतीय गडबडी भएको जानकारी गराए, तर त्यहाँ पुरै जहाज डुब्दै थियो। यति हुँदाहुँदै पनि जहाजका क्याप्टेनले यो कुरा यात्रीहरूलाई भनेका थिएनन्। केही बेरपछि जहाज अर्कोतिर ढल्किन थाल्यो। त्यतिन्जेल यात्रुहरूले पनि त्यहाँ सामान्य बिजुलीको मात्रै समस्या होइन भन्ने महसुस गरिसकेका थिए। यो जहाज पनि टाइटानिक जस्तै हुने हो कि भन्ने चिन्ताले यात्रीहरू डराउन थालेका थिए। संयोग पनि कस्तो थियो भने ठिक 100 वर्ष पहिले सन् 1912 टाइटानिक जहाज पनि यसै गरी दुर्घटना भएको थियो। जति बेला बिजुलीको समस्या आएको थियो त्यति बेला जहाजको डाइनिङ हलमा टाइटानिकको प्रसिद्ध गीत माई हार्ट विल गो अन बजिरहेको थियो। जहाज झन्झन दायाँतिर ढल्किन थाल्यो र तल्लो तला पानीले भरिन थाल्यो। त्यति बेलासम्म यात्रीहरूले जहाज डुब्दैछ भन्ने बुझिसकेका थिए। अब यहाँ प्रश्न उठ्छ, जहाज यसरी डुबिसक्दा पनि किन यात्रुलाई उचित जानकारी दिइएन? यो जहाज कोस्टा क्रोसियर नामक इटालियन कम्पनीले सञ्चालन गरेको थियो। सुरुमा यो कम्पनीले कार्गो जहाज मात्रै चलाउँथ्यो, तर सन् 1948 यसले आफ्नो कोस्टा लाइनन्स सुरु गर्यो। हेर्दा हेर्दै यो युरोपको सबैभन्दा ठूला क्रुज सिप कम्पनीहरूमध्येको एक बन्न पुग्यो। त्यसपछि सन् 2000 यसले कार्निभल कर्पोरेसन नामक कम्पनी पनि किन्यो। सन् 2006 जुनमा यो कम्पनीले कंकोर्डिया क्लासको पहिलो जहाज सञ्चालनमा ल्यायो, जसको नाम कोस्टा कंकोर्डिया थियो। यो आफ्नो समयको सबैभन्दा ठूलो इटालियन क्रुज सिप थियो। यो जहाज निर्माण गर्न त्यति बेला $57 करोड खर्च लागेको थियो। त्यो दिन जहाजमा इटालियन क्याप्टेन फ्रान्सेस्को सेट्टिनो थिए, जो सन् 2000 यो कम्पनीमा काम गर्दै आएका थिए। साँझ 7:18 जाँदा यो जहाज आफ्नो गन्तव्य सोभोनाका लागि प्रस्थान गर्यो। त्यहाँबाट हिँडेको 2 घण्टामै जहाजले आफ्नो नियमित रुट छोडिसकेको थियो। त्यसो त गल्तीले यस्तो भएको थिएन, क्याप्टेन सेट्टिनो जानी जानी जहाजलाई एउटा विशेष टापु नजिकैबाट लैजान चाहन्थे। अब यहाँ प्रश्न के उठ्छ भने, आखिर क्याप्टेन सेट्टिनो किन त्यो जहाज गिग्लियो टापुमा लैजान चाहन्थे त? कुनै समय क्याप्टेन सेट्टिनो वरिष्ठ क्याप्टेन मारियो गिग्लियो टापुमा बस्थे। जति बेला यो जहाज गिग्लियो टापुबाट गुज्रिरहेको थियो त्यति बेला क्याप्टेन सेट्टिनोले मारियोलाई फोन गरेर आफू टापुको छेउमा आइपुगेर साइरन बजाउने बताए। तर त्यो रात मारियो भने टापुमा नभएर अर्कै सहरमा गएका थिए। त्यो कल राति 9:40 जाँदा गरिएको थियो। त्यसको केही मिनटपछि जहाजमा भयानक आवाज आयो। यो जहाज पानीमुनि रहेको चट्टानसँग ठोकिएको थियो र त्यो ठक्करबाट जहाजको हल फुटेको थियो। जहाजको संवेदनशील भागमा 70 मिटर लामो फ्वाल परेको थियो। जहाँ यो घटना भयो त्यतिबेला यो जहाज टापुबाट 100 मिटर टाढा पनि थिएन। त्यसपछि तीव्र गतिमा जहाजभित्र पानी पस्न थाल्यो। राति 9:52 जाँदा चिफ इन्जिनियर र अन्य अधिकारीहरूले आकस्मिक डिजेल जेनेरेटर चलाउने प्रयास गरे, तर दुर्भाग्य उनीहरूले जेनेरेटर चलाउन सकेनन्। त्यसपछि चिफ इन्जिनियरले क्याप्टेन सेट्टिनोलाई स्थिति निकै खराब भइसकेको जानकारी गराए, तर जहाजका क्याप्टेनले भने यात्रुलाई सामान्य ब्ल्याकआउट मात्रै भएको र चिन्ता गर्नुपर्ने स्थिति नभएको जानकारी गराए।
त्यस्तो स्थितिमा पनि जहाज रोकिएको थिएन, टापुबाट समुद्रको बीचतिर अघि बढिरहेको थियो। तर राति करिब 10 बजे क्याप्टेन सेट्टिनोले जहाज फेरि टापुको किनारतिरै लैजानका लागि मोड्ने प्रयास गरे, तर जहाज सिधा हुनुको सट्टा अर्कोतिर ढल्किन थाल्यो। पहिला बायाँतिर ढल्किएको जहाज अब बिस्तारै दायाँतिर ढल्किन थाल्यो। त्यतिबेला बल्ल क्याप्टेन सेट्टिनोले आफ्नो गल्ती स्वीकार गरे। यसैबीच डराएका केही यात्रुले स्थानीय प्रहरीलाई फोन गर्ने प्रयास गरे। राति 10 बजेर 12 मिनट जाँदा इटालियन कोस्ट गार्डले जहाजका क्याप्टेनलाई कल गरेर जहाजमा के भएको हो भनेर सोधे र जहाजका यात्रुहरूले आफूलाई कल गरेको जानकारी गराए। त्यति बेलासम्म पनि जहाजका क्याप्टेनले कोस्ट गार्डलाई ठूलो समस्या नभएको र ब्ल्याकआउट मात्रै भएको बताइरहेका थिए। यति बेला जहाज चट्टानसँग ठोकिएको करिब 1/2 घन्टा बितिसकेको थियो। त्यसपछि यसरी नै अर्को 10 मिनट बित्यो। त्यति बेला आएर क्याप्टेन सेट्टिनोको अडान परिवर्तन भयो। राति 10 बजेर 22 मिनटमा क्याप्टेन सेट्टिनोले रेडियो अपरेटरलाई फोन गरेर जहाजको बायाँ भाग ठोकिएर क्षति भएकाले कोस्ट गार्डलाई खबर गर्न र सहयोग माग्न भने। त्यसपछि यात्रुहरूलाई लाइफ ज्याकेट दिइयो। अन्तत 10 बजेर 33 मिनट जाँदा आपतकालीन अलार्म बज्यो र यात्रुहरूलाई आपतकालीन हलमा जम्मा हुन भनियो। राति 10 बजेर 48 मिनट जाँदा जहाज 30 डिग्री ढल्किसकेको थियो। दुर्घटना भएको 1 घन्टाभन्दा बढी समय बितिसकेको थियो। त्यसपछि 10 बजेर 52 मिनट जाँदा क्याप्टेन सेट्टिनोले यात्रुहरूलाई जहाज छोड्न आदेश दिए। जहाजमा 4,200 भन्दा बढी मानिस फँसेका थिए। तल्लो तलाका क्याबिनमा पानी भरिएको थियो। माथिल्लो डेकमा पनि सबै सामान छरिएका थिए। क्याप्टेनले जहाज छोड्ने आदेश दिने बित्तिकै कङ्कोडियाभित्र ठूलो हङ्गामा मचिन थाल्यो। केही यात्रु त क्याप्टेनले जहाज छोड्ने घोषणा हुनु अघि नै लाइफबोट लिएर निस्किसकेका थिए। पौडिन जान्नेहरू सिधै पानीमा हाम फालेर नजिकैको टापुमा पुग्ने प्रयास गरिरहेका थिए। तर क्याप्टेनको घोषणापछि भागदौड मचिन थाल्यो। त्यहाँ भाषाको पनि ठूलो समस्या हुन थाल्यो। जहाजका अधिकांश यात्रु इटालियन थिए, तर चालक दलका धेरै सदस्यहरूलाई इटालियन भाषा आउँदैनथ्यो। यी सबै समस्याहरूका बावजुद केही चालक दलका सदस्य साँच्चिकै नायक भएर देखा परे। क्याप्टेन भने यात्रुभन्दा पहिले नै लाइफबोट लिएर टापुमा पुगिसकेका थिए। गिग्लियो टापु सानो गाउँ जस्तै छ, त्यहाँ धेरै मानिस बस्दैनन्। यो टापुमा जम्मा 700 मानिसको मात्रै बसोबास छ। जहाज डुबेको थाहा पाउने बित्तिकै टापुका उपमेयर मारियो पेलेग्रिनी आफै उद्धार गर्न पुगेका थिए। उद्धारको पहिलो चरणमा करिब 3,000 यात्रु सुरक्षित रूपमा टापुमा पुगेका थिए। राति 11 बजेर 38 मिनट जाँदासम्म करिब 400 यात्रु अझै पनि जहाजमै फँसेका थिए। इटालियन कोस्ट गार्डको हेलिकप्टर र फायर एन्ड रेस्क्यू सर्भिसका डुङ्गाहरू पनि उद्धारका लागि पुगेका थिए। उनीहरूले केहीको उद्धार गरे। राति 12 बजेर 42 मिनट जाँदा कोस्ट गार्ड कमान्डर क्याप्टेन गेग्रोरियो डे फाल्कोले क्याप्टेन सेट्टिनोलाई कल गरे र रिसाउँदै जहाजमा गएर कति यात्रुको उद्धार गर्न बाँकी छ भन्ने जानकारी लिन निर्देशन दिए। तर क्याप्टेनले बहाना बनाएर आफू जहाजमा फर्किन नसक्ने बताए। केही साहसी चालक दलका सदस्य र इटालियन कोस्ट गार्डको टोली रातभर उद्धार कार्यमा जुटिरहे। बिहानसम्म अधिकांशको उद्धार गरिएको थियो। त्यति बेलासम्म 3 जनाको मृत्यु भएको पुष्टि भइसकेको थियो। तर केही व्यक्ति अझै पनि जहाजमा फँसेका थिए। यात्रुलाई आश्रय दिन स्थानीय बासिन्दाले आफ्ना घरका ढोका खोलिदिएका थिए। यति मात्रै होइन, टापुका स्कुल, चर्च र क्यान्टिन समेत खोलिएका थिए। अर्कोतर्फ उद्धार कार्य जारी थियो, जुन 2 हप्तासम्म जारी रह्यो। इटालियन नेभी, कोस्ट गार्ड, फायर एन्ड रेस्क्यू सर्भिस लगायत सबै यसमा सामेल थिए। यो सम्पूर्ण घटनामा 32 जनाको मृत्यु भएको थियो। मानवीय उद्धारपछि अब अर्को समस्या डुबेको जहाजबाट इन्धन निकाल्नु र जहाजकै उद्धार गर्नु थियो। यो जहाज पुनः प्रयोग गर्न नसक्ने गरी क्षतिग्रस्त भएको थियो। जहाजमा करिब 19 लाख लिटर इन्धन थियो। सन् 2012 फेब्रुअरी 12 इन्धन निकाल्न थालियो। इन्धन निकाल्न 1 महिना लाग्यो। जहाजलाई सिधा पार्न पानीमा स्टिलको संरचना बनाइएको थियो। दुर्घटना भएको 1 वर्षपछि सन् 2013 अप्रिलमा जहाज त्यहाँबाट हटाउने काम सुरु भएको थियो। दुर्घटना भएको 19 महिना बितिसकेको थियो भने जहाजको उद्धार गर्न झन्डै 80 करोड डलर खर्च भएको थियो। यो जहाजलाई बन्दरगाहमा लैजानका लागि अर्को जहाजको प्रयोग गरिएको थियो। सन् 2014 जुलाईमा यो जहाजलाई बन्दरगाहसम्म पुर्याइएको थियो।
त्यतिन्जेलसम्म उद्धारको कुल लागत 1,20,00,000,000 पुगेको थियो। तर कम्पनीले अझै धेरै खर्च वहन गर्न बाँकी थियो। अर्कोतिर उद्धार सकिएपछि कानुनी प्रक्रिया सुरु भयो। अन्त्यमा कम्पनीले प्रत्येक यात्रुको टिकटको पैसा फिर्ता गर्यो र सबैलाई 11,000 युरो थप क्षतिपूर्ति पनि दियो। यस बाहेक मृतक यात्रुका परिवारलाई पनि क्षतिपूर्ति दिइयो, तर त्यसको रकम भने सार्वजनिक गरिएन। यो दुर्घटनामा कम्पनीको 2,00,000,000,000 खर्च भयो। यतिबेला तपाईँको मनमा पनि प्रश्न उठिरहेको होला कि जहाजका क्याप्टेनलाई के गरियो त? सन् 2017 क्याप्टेन सेटिनोलाई 16 वर्षको जेल सजाय सुनाइयो। चालक दलका 5 सदस्यलाई पनि पक्राउ गरेर 2 वर्षको जेल सजाय सुनाइयो। अहिले पनि क्याप्टेन सेटिनो जेलमा सजाय काटिरहेका छन्। दर्शकवृन्द, तपाईँलाई आजको यो श्रृङ्खला कस्तो लाग्यो हामीलाई कमेन्टमा अवश्य बताउनुहोला। साथै आजको श्रृङ्खला तपाईँलाई राम्रो लाग्यो भने लाइक तथा सेयर गरी हाम्रो च्यानललाई सब्स्क्राइब गर्न नभुल्नुहोला र साथमा रहेको बेल आइकन पनि थिच्नुहोस्, ताकि हामीले अपलोड गर्ने नयाँ भिडियोको जानकारी सबैभन्दा पहिला तपाईँलाई प्राप्त होस्। आजका लागि यति नै। अर्को भिडियोमा अझै रोचक जानकारी लिएर आउने नै छौँ। तबसम्मको लागि बिदा दिनुहोस्। नमस्कार।